हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले 2080 जेठ 3 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा यी 5वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा छलफल गरिनेछ। तपाईहरू च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई भिजिट पनि गर्नुहोला। योभन्दा धेरै इन्फर्मेसन च्यानलमा राखिएका छन्। त्यस्ता खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्णलाई सहज हुनको लागि यस्ता खालका प्रश्नहरू राखिदिने गर्दछ, जुन चाहिँ परीक्षाको दृष्टिकोणले हेर्दा पनि अत्यन्तै महत्त्वपूर्ण रहन्छन् र यी प्रश्नहरू डिफ्रेन्ट सेक्टरबाट रहेका हुन्छन्। त्यसैले तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई हेर्न सक्नुहुन्छ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु। आजको पहिलो प्रश्न नम्बर 1, सोझै खरिद सम्बन्धमा प्रचलित कानुनमा भएका व्यवस्था जानकारी गराउँदै सोझै खरिद गर्नु अघि यकिन गर्नुपर्ने विषय उल्लेख गर्नुहोस्। सार्वजनिक निकायलाई आवश्यक पर्ने मालसामान, सेवा र निर्माण कार्य छोटो अवधि र छोटो प्रक्रिया अपनाई प्राप्त गर्ने विधि सोझै खरिद हो। सार्वजनिक खरिद ऐन र नियमावलीमा सोझै खरिद सम्बन्धी नीतिगत र प्रक्रियागत व्यवस्था गरिएको छ। निम्न व्यवस्थामा सोझै खरिद गर्न सकिन्छ। कमा रहेको छ, देय आएको फुटकर खरिद गर्नुपर्ने भएमा 10 लाख रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्य वा मालसामान, 5 लाख रुपैयाँसम्मको लागत अनुमान भएको परामर्श सेवा वा अन्य सेवा, कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन, औजार वा इलेक्ट्रोनिक डिभाइसको 5 लाख रुपैयाँको मर्मत। यस्तै गरी अर्को रहेको छ, खरिद शर्त पूरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्र आपूर्तिकर्ता वा निर्माण व्यवसायी वा परामर्शदाता वा सेवा प्रदायकसँग भएमा। गमा रहेको छ, खरिद गरिने माल सामानको आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको र अन्य विकल्प नभएमा। घमा रहेको छ, साबिकको आपूर्तिकर्ता वा परामर्शदाता वा सेवा प्रदायकबाट निश्चित सीमाभित्रको प्रोप्राइटरी स्वरूपको अतिरिक्त मालसामान वा सेवा खरिद गर्नुपर्ने अवस्था प्रमाणित भई आएमा। एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय अन्तर सरकारी निकायसँग सो संस्थाले तोकेको दरेटमा मालसामान वा खरिद। यस्तै गरी अवस्थाहरू जसमा सोझै खरिद गर्न सकिन्छ त्यसमा अर्को बुदा रहेको छ, सुरु सम्झौतामा समावेश नभएको र सोबाट अलग गर्न प्राविधिक वा आर्थिक कठिनाई हुने निश्चित रकमको अत्यावश्यकीय निर्माण कार्य, मालसामान, परामर्श सेवा वा अन्य सेवा खरिद गर्नु परेमा, विशिष्ट योग्यता भएको खास परामर्शदाताको सेवा तत्काल आवश्यक भएमा वा साबिकको परामर्शदाताबाट सेवा लिनुपर्ने अपरिहार्य कारण भएमा। अब हेरौँ सोझै खरिद गर्नु अघि यकिन गर्नुपर्ने विषय। खरिद गर्नुपर्ने मालसामान भण्डारमा मौजदात भए वा नभएको ख्याल गर्नुपर्छ। यस्तै गरी प्रस्तावित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकसँग खरिद सम्झौता बमोजिमको कार्य सम्पादन गर्न आवश्यक योग्यता भए वा नभएको यकिन गर्नुपर्दछ। सार्वजनिक निकायको माग बमोजिम पेश भएको प्रस्ताव त्यस्तो निकायले निर्धारण गरेको स्पेसिफिकेसन तथा प्राविधिक गुणस्तर बमोजिम भए नभएको यकिन गर्नुपर्छ। यस्तै गरी प्रस्ताव गरिएको मूल्य उचित भए वा नभएको। 1 लाख रुपैयाँभन्दा बढीको सोझै खरिदमा मौजुदा सूचीमा रहेका कम्पनीमा 3 वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दरभावपत्र वा प्रस्ताव माग गरी खरिद गर्नुपर्ने व्यवस्था सार्वजनिक खरिद नियमावलीले गरेको छ। प्रश्न नम्बर 2, बेरोजगार सहायता भन्नाले के बुझ्नुहुन्छ? यस सम्बन्धी कानुनी व्यवस्था जानकारी गराउँदै बेरोजगार सहायता सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहले सञ्चालन गर्न सक्ने कार्यक्रमहरू उल्लेख गर्नुहोस्। एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारमा संलग्न नभएको वा सो आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारी बापत सरकारले तोकेको न्यूनतम पारिश्रमिकले हुन आउने रकमभन्दा कम आय भएको 18 वर्षदेखि 59 वर्ष उमेर समूहको नागरिकलाई बेरोजगारी व्यक्ति भनिन्छ। त्यस्ता बेरोजगार व्यक्तिलाई सरकारले उपलब्ध गराउने सहायतालाई बेरोजगार सहायता भनिन्छ। अतः संविधानले प्रत्याभूत गरेको नागरिकको रोजगारीको हक कार्यान्वयन गर्न बेरोजगार व्यक्ति लक्षित गरी राज्यले सञ्चालन गर्ने सहायता कार्यक्रम नै बेरोजगार सहायता हो। यसको संवैधानिक व्यवस्था हेरौँ।
रोजगारीको हक अन्तर्गत बेरोजगार सहायतालाई समावेश गरिएको छ संवैधानिक व्यवस्थामा र खमा रोजगारीको हक सम्बन्धी ऐन तथा नियमावलीको व्यवस्था प्रत्येक बेरोजगार व्यक्तिलाई बेरोजगार सहायता पाउने अधिकार सुनिश्चित गरिएको छ। बेरोजगार सहायताका लागि संघ प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने कार्यक्रम निर्धारण गरिएको छ। कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोत तिनै तहका सरकारको वार्षिक बजेटबाट विनियोजन हुने व्यवस्था गरिएको छ। अब हेरौं संघ प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने बेरोजगार सहायता कार्यक्रम। रोजगारीको अवसर सम्बन्धी सूचना उपलब्ध गराउने, रोजगार मूलक तथा सिपमूलक तालिम सञ्चालन। यस्तै गरी बेरोजगार सहायता सम्बन्धमा संघ प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने बेरोजगार सहायता कार्यक्रमहरूमा अन्य बुदाहरू रहेका छन्। बैंक तथा वित्तीय संस्था मार्फत स्वरोजगारका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने, यस्तै गरी स्वरोजगार सिर्जना गर्ने, रोजगार व्यवस्थापन सूचना प्रणालीको स्थापना र सञ्चालन सम्बन्धी कार्य गर्ने, आन्तरिक रोजगारी सिर्जनाका लागि स्थानीय प्रविधि र उत्पादनको उपयोगलाई प्रोत्साहन सम्बन्धी कार्य गर्ने, आन्तरिक रोजगारी सिर्जनाका लागि रोजगार प्रबन्धन सम्बन्धी कार्य गर्ने, रोजगार मूलक तथा सिपमूलक तालिमका लागि अन्य निकायसँग साझेदारी र सहकार्य गर्ने, यस्तै गरी वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको पुँजी, प्रविधि र अनुभवको उपयोग सम्बन्धी कार्य गर्ने, स्वयंसेवक परिचालन सम्बन्धी कार्य गर्ने, अन्त्यमा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनमा संघ प्रदेश र स्थानीय तहको आपसी समन्वय र सहकार्यमा आवश्यक हुन्छ। बेरोजगार सहायता सम्बन्धी कार्यक्रम सञ्चालनमा समेत यी तीन तहको समन्वय र सहकार्य अपरिहार्य रहेको हुन्छ। सेवा प्रवाहमा स्थानीय सरकारको भूमिकामाथि प्रकाश पार्नुहोस्। स्थानीय सरकारले सेवा प्रवाहमा जनअपेक्षा अनुरूप महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसक्नुका कारणहरू उल्लेख गर्नुहोस्। सरकारले नियमित, आकस्मिक र विकासात्मक प्रकृतिका सेवाहरू नागरिक समक्ष पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। जनताको निकटबाट अधिकतम सेवाहरू प्रदान गरी जनआकांक्षा सम्बोधन गर्न नेपालमा संघीयता अवलम्बन गरिएको छ। संघीय प्रणालीको स्थापनासँगै प्रत्यक्ष निर्वाचित बलियो स्थानीय सरकारको व्यवस्था भई स्थानीय सरकारबाट कार्य सम्पादन हुँदै आएको छ। तथापि स्थानीय सेवा प्रवाह अपेक्षाकृत हुन सकेको छैन। अब हेरौं सेवा प्रवाहमा स्थानीय सरकारको भूमिकाहरू। सेवा प्रवाहको सन्दर्भमा स्थानीय तहले नीति निर्माण, नीति कार्यान्वयनकर्ता, नियामक, सजगकर्ता, समन्वयकर्ता, विकास व्यवस्थापक लगायतका भूमिकामा रही निम्न कार्यहरू सम्पादन गर्दछन्। संघीय र प्रादेशिक मापदण्डको आधारमा स्थानीय सेवाको मापदण्ड निर्धारण र कार्यान्वयन गर्ने, आफ्नो भौगोलिक क्षेत्रभित्र संघ प्रदेशबाट सञ्चालित कार्यक्रम आयोजना र सेवा प्रवाहको अनुगमन एवं सहजीकरण गर्ने, निजी क्षेत्र र गैसबाट प्रदान हुने सेवाको अनुगमन र नियमन गर्ने, सेवा प्रवाहमा सुधारका लागि संघ र प्रदेशसँग समन्वय र सहकार्य गर्ने, सेवा प्रवाहका लागि आवश्यक ऐन, नियम, कार्यविधि र निर्देशिकाहरू जारी गर्ने, कार्य विश्लेषणका आधारमा उपयुक्त आकार र क्षमताको संगठन र जनशक्ति संरचना तयार गर्ने, यस्तै गरी दरबन्दीमै पूर्ति गर्न पहल गर्ने, यस्तै गरी सेवा प्रवाहमा स्थानीय सरकारको भूमिकाहरूमा अन्य बुदाहरू यस प्रकार रहेका छन्। कर्मचारीको क्षमता विकास गरी मनोबल उच्च पार्ने र गुणस्तरीय कार्य सम्पादनका लागि प्रोत्साहित गर्ने, यस्तै गरी सेवा प्रवाहमा स्थानीय सरकारले खेल्ने भूमिकामा अर्को भूमिका रहेको छ पारदर्शी, जवाफदेही, सदाचारी र सुशासनयुक्त कार्यशैली अवलम्बन गर्ने, नागरिक गुनासोको द्रुत सुनवाई हुने संयन्त्र स्थापना र सञ्चालन गर्ने, कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध सुमधुर बनाई स्थानीयवासीको हितलाई केन्द्रमा राखी कार्य सम्पादन गर्ने, यस्तै गरी मातहतका विभाग, महाशाखा, शाखा, एकाइ वा निकायहरूबाट सम्पादन भएको कामको नियमित अनुगमन गरी सुधारका लागि पहल गर्ने, सेवाको प्रारूप निर्माण र सेवा प्रवाहमा नागरिक र नागरिक समुदायलाई सहभागी गराउने र सेवा प्रवाहमा सुधारका लागि स्थानीयवासी, लक्षित समुदाय, बुद्धिजीवी संघ संस्था लगायतसँग बहस, छलफल र परामर्श गर्ने। अब हेरौं स्थानीय सरकारबाट प्रवाह हुने यी सम्पूर्ण सेवाहरूमा प्रभावकारी हुन नसक्नुका कारणहरू के हुन्? तीन तहका सरकारको कार्य जिम्मेवारी प्रष्ट हुन नसक्नु, जिम्मेवारीमा दोहोरोपना हुन गई जवाफदेहिता फितलो हुनु,
संघीय संरचना अनुकूल कानून निर्माण र परिमार्जन हुन नसक्नु, संघीय एवं प्रादेशिक नीति तथा मापदण्डको अभावमा स्थानीय नीति तथा मापदण्डहरू निर्माण हुन ढिलाइ हुनु, यस्तै गरी कार्य जिम्मेवारी अनुरूप स्थानीय सरकारबाट प्रवाह हुने सेवाहरू प्रभावकारी हुन नसक्नुका अन्य कारणहरू यस प्रकार रहेका छन्। स्थानीय तहले उपलब्ध स्रोत साधनको प्राथमिकीकरण गरी मितव्ययी रूपमा खर्च गर्न नसक्नु, यस्तै गरी कार्य विश्लेषण बिना संगठन संरचना र जनशक्तिको व्यवस्था हुनु, बहुसिपयुक्त कर्मचारीको उपलब्धता हुन नसक्नु, सेवाका शर्त सम्बन्धी कानून तर्जुमामा ढिलाइ हुँदा कर्मचारीको वृत्ति विकासका अवसरहरू संकुचित भई मनोबल कमजोर हुनु, स्थानीय नीति योजना बजेट र कार्यक्रम निर्माणमा जनसहभागिता कमजोर हुनु, कानूनद्वारा परिकल्पना गरिएका सभाका समितिहरू क्रियाशील बनाई सेवा प्रवाहमा सुधार गर्न पहल नहुनु, यस्तै गरी सेवा प्रवाहमा नागरिक निगरानी, अनुगमन र मूल्याङ्कनको पक्ष कमजोर रहनु, जनप्रतिनिधि र कर्मचारी आत्मकेन्द्रित हुँदा अनियमितता, आर्थिक अनुशासनहीनता र भ्रष्टाचार नियन्त्रण गर्न ध्यान कम हुनु र नागरिक सचेतना र जागरणको पक्ष अपेक्षाकृत हुन नसक्नु। अन्त्यमा संविधान प्रदत्त एकल र साझा जिम्मेवारी तथा संघ र प्रदेश सरकारबाट निक्षेपित जिम्मेवारी सम्पादन गरी स्थानीयवासीलाई सार्वजनिक सेवामा सहज र सुलभ पहुँच दिनु स्थानीय तहको प्रमुख कर्तव्य हो। स्थानीय तहबाट प्रदान हुने सेवाको गुणस्तर र नागरिक सन्तुष्टिबाट संघीय प्रणालीको सफलता मापन गर्न सकिने हुनाले स्थानीय सेवा प्रवाहलाई नम्बर 4 प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्धका विषय क्षेत्रहरू उल्लेख गर्नुहोस्। नेपालको संघीय संसद 2 सदनात्मक छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदका 2 सदनको रूपमा छन्। यी सभाको गठन विधि संविधानमा नै उल्लेख भएको छ। संविधान र सम्बन्धित सभाको नियमावली अनुसार कार्य सञ्चालन हुने गर्दछ। दुवै सदनको सहमति वा संलग्नतामा गर्नुपर्ने कार्य प्रभावकारी रूपमा सम्पादन गर्न यी सदनहरू बीचको अन्तर सम्बन्धलाई मजबुत बनाउन आवश्यक हुन्छ। यस्तै गरी अब हेरौं प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्धका क्षेत्रहरू। संघीय व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयक पारित गर्ने विषय, 2 सदनको संयुक्त बैठकको कार्य सञ्चालनको विषय, संघीय संसदको संयुक्त समितिको गठन र कार्य सञ्चालन, नेपाल सरकारको नीति तथा कार्यक्रम पेश र पारित गर्ने विषय, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र निजहरू विरुद्धको महाभियोग, विभिन्न नियुक्तिमा हुने संसदीय सुनवाईको विषय, राजस्व र व्ययको वार्षिक अनुमान पेश र पारित गर्ने विषय, संविधान। यस्तै गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच अन्तर सम्बन्धका क्षेत्रहरूमा अन्य बुदाहरू यस प्रकार रहेका छन्। सन्धि सम्झौताको अनुमोदन, संघीय संसदको महासचिवको नियुक्ति, यस्तै गरी सचिवालय सञ्चालन तथा व्यवस्थापन, 3 तह बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध कायम गर्ने विषय र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा प्रतिनिधित्व। अन्त्यमा 2 सदन बीच केही भिन्नताहरू रहे तापनि यी एक आपसमा पृथक संरचना भने होइनन्। एउटै प्रणालीका 2 अङ्ग मात्र हुन्। कार्य सम्पादन कार्यक्रममा यी 2 सदन बीच हुने समन्वय, सहकार्य, परस्पर सहयोग एवं आपसी विश्वासबाट यिनीहरू बीचको अन्तर सम्बन्ध मजबुत बन्न सक्दछ। प्रश्न नम्बर 5 नेपाली नागरिकका कर्तव्यहरू उल्लेख गर्दै नेपालमा नागरिक कर्तव्य पालनामा देखिएका कमी कमजोरीहरू उल्लेख गर्नुहोस्। नागरिकले आफ्नो राष्ट्र र समाजका लागि निर्वाह गर्नुपर्ने दायित्व वा जिम्मेवारीलाई नागरिक कर्तव्य भनिन्छ। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धमा निम्न व्यवस्था गरिएको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। यस्तै गरी नागरिकले संविधान र कानूनको पालना गर्नुपर्ने हुन्छ। नागरिकले राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यस्तै गरी अब हेरौं नागरिकका अन्य कर्तव्यहरू जुन बुदागत रूपमा यस प्रकार रहेका छन्। निर्वाचनमा भाग लिनु, सरकारलाई नियमित कर तिर्नु,
अनुसन्धानमा सरकारलाई सहयोग गर्नु, सरकारी अभियान र कार्यक्रममा सहभागी हुनु, राष्ट्रिय उत्सव र समारोहमा सहभागी हुनु, आवश्यकता अनुसार मुलुकको सैनिक सेवामा आबद्ध हुनु, यस्तै गरी अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्नु, सरकारको काम कारबाहीको निगरानी गरी जवाफदेही। यस्तै गरी नागरिकका अन्य कर्तव्यहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। नागरिकले अरूको अधिकारको सम्मान गर्नुपर्ने हुन्छ। यस्तै गरी नागरिकको कर्तव्यहरूमा नागरिकले सामाजिक सद्भाव कायम राख्नु पर्दछ, वातावरण संरक्षण गर्नुपर्दछ, फोहोर मैला व्यवस्थित गरी घर आँगन र समुदाय सफा राख्नु नागरिकको कर्तव्य रहेको छ। यस्तै गरी विपदको समयमा स्वयंसेवक भई परिचालित हुनुपर्दछ। अब हेरौँ नेपालमा नागरिक कर्तव्य निर्वाहमा देखिएका कमी कमजोरीहरू। कर छली र चुहावट नियन्त्रण हुन नसक्नु, आन्दोलन र प्रदर्शनका कार्यक्रममा सार्वजनिक सम्पत्तिमाथि आक्रमण र तोडफोड कायमै रहनु, यस्तै गरी कानुन निर्माताबाट नै कानुन उल्लङ्घन हुनु, संविधान र कानुनको स्वार्थ अनुकूल व्याख्या हुनु, सत्तामा हुँदा र सत्ता बाहिर रहँदा राजनीतिक नेतृत्वबाट दोहोरो चरित्र प्रदर्शन हुनु, यस्तै गरी सरकारी पदाधिकारीबाट हुने सार्वजनिक सम्पत्तिको दुरुपयोग अन्त्य हुन नसक्नु। यस्तै गरी नेपालमा नागरिक कर्तव्य निर्वाहमा देखिएका कमी कमजोरीहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। सरकारी पदाधिकारीबाट हुने सार्वजनिक सम्पत्तिको दुरुपयोग अन्त हुन नसक्नु, यो पनि एउटा कमी कमजोरीको रूपमा देखिएको छ। यस्तै गरी निर्वाचनमा धाँधली र अनियमितता अन्त्य हुन नसक्नु, सरकारी अभियानमा नागरिकको सहभागिता र सहयोग न्यून रहनु, विद्युतीय चुहावट र चोरी कायमै रहनु, सार्वजनिक जग्गाको अतिक्रमण र अनधिकृत कब्जा गर्न नागरिक उद्यत हुनु, यस्तै गरी वन विनाश र वातावरणमा ह्रास कायम नै रहनु र फोहोर मैला व्यवस्थापनमा नागरिक भूमिका प्रभावकारी हुन नसक्नु। अतः आफ्नो अधिकार र कर्तव्य दुवैप्रति सचेत नागरिक राष्ट्रका सम्पत्ति हुन्। नागरिक कर्तव्य निर्वाहमा देखिएका कमी कमजोरीको यथोचित सम्बोधन गर्न सकेमा राष्ट्र निर्माणमा नागरिकको भूमिकालाई फलदायी बनाउन सकिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला।